हेलो एभ्रिवान, वेलकम ब्याक टु माई जेके ब्लग। है जेके चाहिँ किन भन्दाखेरि चाहिँ जेनेट कालमो ब्लग छ, त्यसैले लामो हुँदा चाहिँ जेके ब्लग भन्नु पऱ्यो है। अन्त है भोलि चाहिँ है म कालिम्पोङ जाँदैछु। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो गाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब आफ्नो ड्युटी सधैँ गर्ने काम चाहिँ अब छोडिराखेर जाँदा अर्कोलाई लोड हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति भए पनि हेल्प हुन्छ, अलिकति काम अगाडिको दिनै गरिरहेछ भने। प्लस आमा चाहिँ आज खेता लगाएको छ धान रोप्नु, अब चाहिँ सक्नु आँट्यो धान पनि है। अन्त म चाहिँ घरमा छु, अन्त है अब आमालाई चाहिँ भोलि ज्यादा लोड काम पर्छ नि त। अब घरको कामदेखि लिएर बाहिर होइन, सबै मैले घरको काम गरेँ भयो, आमाले बाहिरको गर्थेँ नि त। त्यही भएर चाहिँ अब मेरो काम जति म अलिकति भए पनि टुङ्गै राखेँ भने चाहिँ आएर चाहिँ मलाई सजिलो हुन्छ नि त। हो है जाउँ अब फेरि है, यो बाबा पनि है उसलाई चाहिँ म बयममा हालिराख्छु, किनकि आमाले भ्याउँदैन, बाहिर बाहिरको काम गर्दा बेसी हुन्छ र यो चाहिँ जो मैले काम गरेको छु त्यो काम चाहिँ फिनिस गर्नु पऱ्यो। यसलाई चाहिँ पछि भुटेर खानु मजा आउँछ। यसलाई चाहिँ यतिकै बयममा राखिराख्यो भने यसलाई चाहिँ सादा, अन्त अर्कोलाई चाहिँ अचार बनाउनु सक्छ है यसलाई। अझै म अचार लगाउँछु, अहिले चाहिँ यतिकै राख्छु। सामान मैले रेडी गरेको छुइनँ, डल्ले खोर्सानीहरू हाल्नुपर्छ यसमा चाहिँ। एकछिन गएर डल्ले खोर्सानी ल्याएर कहीँ जानु छ भने चाहिँ आफ्नो काम चाहिँ फिनिस गरेर मात्रै जानुपर्छ नि त। खाने चाहिँ भोलि पर्सि आएर यो भरे के हुन्छ थाहै पाउँदैन। ओ यहाँ चाहिँ मैले अहिले सुकाइरहेको छु तामा, अब चाहिँ खोर्सानी टिप्न जाँदैछु। अहिले भरे ताँबामा अचार लगाउनुको लागि है डल्ले खोर्सानीहरू हालेर राखेको छ भने चाहिँ एकदमै राम्रो हुन्छ। सो त्यही भएर है डल्ले खोर्सानी पनि साह्रै दामी भइरहेको छ। बेसी पानीले कुटेर कुट्यो होला, अहिले फेरि हुन्छ नि बेसी के अरे घाम लागेर चाहिँ अब भन्नै सके छैन कि अब वेदर पनि डरै लाग्दो, घाम डरै लाग्दो, पानी त्यो पारेर चाहिँ मान्छे मार्छ कि त के हुन्छ। अफ यहाँ मात्रै शीतल हुँदैछ, यहाँ चाहिँ मजाले पाकिरहेको रहेछ। यहाँ चाहिँ पहिरो पनि गइरहेको छ खोर्सानीले, एकदम डरसरी छ अस्ति बेसी पानी परेर। सो मैले चाहिँ अलिकति पाएँ, अब चाहिँ फर्केर जाँदैछु। नयाँ बोटको नयाँ खोर्सानी, तर नयाँ बोटको है फर्स्ट फलेको चाहिँ बिउ राख्नु भन्छ नि, किनकि फल मजाले ठुल्ठुलो हुन्छ त्यही अनुसारले नै त्यसलाई राख्नु भन्छ। हेरौँ अहिले कति चाहिँ अचारमा लाउँछु, त्यसको बादमा चाहिँ राखिदिनु पऱ्यो अरू चाहिँ। यस्तो दामी दिन भइरहेछ, नयाँ खोर्सानीको बिचराको यति नै पाएँ मैले, यतिले पनि काफी हुन्छ अचारको लागि, यसमा त लाउनु हो। घरमा चाहिँ फ्यानको आवाज आउँदैछ, मान्छे चाहिँ छैन त फेरि। A few moments later. फ्यानको हावा खाएर चाहिँ अब म है अलिकति भए पनि घाँस काट्नु जाँदैछु, किनकि भोलि चाहिँ आमा पनि बिहान बिजी हुन्छ नि त, यता गाउँको के कुरा कामहरू हुन्छ हो, त्यसैले म हुँदिनँ। त्यही भएर बिहान अलिकति हेल्पको लागि है, अन्त मेरो बारेमा चाहिँ के चाहिँ नसोच्नु होला, यो पुरा हुन्छ नि देखाउँदो रहेछ भनेर, त्यस्तो चाहिँ होइन कि म चाहिँ प्रायः जस्तो चाहिँ घरमा बेसी बसेको, त्यसैले घरमा बेसी बस्यो भने चाहिँ काम पनि सिक्छ काम पनि जान्छ। उसको
मेरो घाँस त यहाँ रेडी भयो खोर्सानी पनि अलिकति भए पनि ओइल लिएको छ है अब चाहिँ यसलाई लगेर म अचार बनाइहाल्छु तिमीहरू चाहिँ अहिले कुखुरा छ दिँदैछु पर्खे Guys, look at this. Mero dalle sapani cha. This my home. I feel it's important. Yes. Our jar is ready. सो आजको लागि चाहिँ म यहीँ राख्छु अब चाहिँ मेरो पुरा काम छ नुहाउनु पनि पर्ने छ भात पनि पकाउनु पनि पर्ने छ बेलुकाको ड्युटी गर्नुपर्ने छ प्लस है सब्जीहरू पनि खोज्नुपर्ने छ भोलि चाहिँ अब लिएर जानको लागि सी यु टुमोरो बाई गुड मर्निङ एभ्री वान है म चाहिँ आधी बाटो आइपुगिसक्यो किनकि बाटोमा बेसी झोला भएर चाहिँ यहाँ सामानहरू भएको है गाउँबाट जाँदाखेरि है नयाँ फ्रेस फ्रेस सब्जीहरू लिएर जानुपर्छ कालिम्पोङहरूलाई सो है म पनि त्यही बोकेर जाँदैछु र है म चाहिँ अब एकैचोटि अब कालिम्पोङमा मिल्छु हो त्यसको लागि चाहिँ म मेरो भ्लग नै अन्त गर्छु किनकि अझै पुरा जानु छ त्यसको बादमा गाडीमा झन् पुरा अप्ठ्यारो हुन्छ नि त भिडियो गर्नु त्यहाँ बिचमा पर्छ र अब साइडमा भने जस्तो हुँदैन त्यही भएर है म चाहिँ सी यु इन नेक्स्ट भ्लग अन्त थ्याङ्क यू फर वाचिङ है अन्त कतिजनाले मेरो च्यानलहरू सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है अन्त है नेक्स्ट चाहिँ कालिम्पोङको भ्लग हुन्छ त्यति बेला चाहिँ अब ट्राई गर्दैछु है अलिक राम्रो बनाउनु सो टिल देन टेक केयर एभ्री वान